आज मैले लेखेका मुख्य 5 वटा मुक्तकहरू ल्याएर आएको छु। सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मेरो पहिलो मुक्तक छ। तिमी शीतल हुन्छौ, छाया दिन्छौ, छाता जस्तै छौ, माया गर्छौ, साहस दिन्छौ, माता जस्तै छौ। तिमी शीतल हुन्छौ, छाया दिन्छौ, छाता जस्तै छौ, माया गर्छौ, साहस दिन्छौ, माता जस्तै छौ। तिमी हजार शब्द सुनेर नि चुप्प बस्छौ, भावना पोख्ने मेरा कापीका गाथा जस्तै छौ। तिमी शीतल हुन्छौ, छाया दिन्छौ, छाता जस्तै छौ। यो सँगै मेरो अर्को मुक्तक रहेको छ। न खोट न त बाहिरी चोट चट्ट फुलेकी हेर्न चाहन्छु, घरको न समाजको तनाव, आफ्नै दुनियाँमा भुलेकी हेर्न चाहन्छु। म सम्झाउनै सक्दैन तिमीले कति बुझ्न बाँकी छ मलाई। म सम्झाउनै सक्दैन तिमीले कति बुझ्न बाँकी छ मलाई। बस यति बुझ, पाप छैन मनमा, मसँग मनबाटै खुलेकी हेर्न चाहन्छु। न त खोट न त बाहिरी चोट चट्ट फुलेकी हेर्न चाहन्छु। मेरो तेस्रो मुक्तक रहेको छ। मलाई आउँदा याद तिम्रो बात सम्झिन्छु, मलाई आउँदा याद तिम्रो बात सम्झिन्छु, कहीँ शुभरात्रि कहीँ शुभ प्रभात सम्झिन्छु। जब दुःख पर्छ आँसु झर्छ यहाँ, जब दुःख पर्छ आँसु झर्छ यहाँ, काँधमा पर्ने मायालु तिम्रो हात सम्झिन्छु। मलाई आउँदा याद तिम्रो बात सम्झिन्छु। यो सँगै चौथो मुक्तक रहेको छ। तिमीले भनेझैँ जिन्दगी सजिलो छैन, तिमीले भनेझैँ जिन्दगी सजिलो छैन, दौडधुप यताउता सजिलो छैन। म गरिब मजदुरको छोरो हेर, मलाई पाउन जागिर नेपालमा सजिलो छैन। तिमीले भनेझैँ जिन्दगी सजिलो छैन। यो सँगै मेरो आजको 5औं मुक्तक रहेको छ र यो आजको भिडियोको अन्तिम मुक्तक पनि हो। यो मुक्तक यसरी छ। ऊ त्यो बेलाको कहानीलाई, ऊ त्यो बेलाको कहानीलाई, नमन त्यो सुनौलो बिहानीलाई। ऊ त्यो बेलाको कहानीलाई, नमन त्यो सुनौलो बिहानीलाई। ओहो कहिले सकिएला यो दुधारी जिन्दगी, ओहो कहिले सकिएला यो दुधारी जिन्दगी। उता हतार भइसक्यो मेरो चिहानीलाई। ऊ त्यो बेलाको कहानीलाई, नमन त्यो सुनौलो बिहानीलाई। यो सँगै मेरो यो 5 वटा मुक्तकहरू सकिएको छ। यो भिडियोमा हजुरहरू माया दर्शाइदिनु होला, सेयर गरेर पनि साथ दिनु होला र म आगामी दिनमा पनि यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। धन्यवाद।